सबभन्दा बेकार गयो अनि सल्ला बाहिर कुटे प्लान बनाउन जाने को सल्ला इनी शर्मा वेलकम बैक टू माय न्यू ब्लॉग सो आज के ब्लॉग में तपाईलाई स्वागत छ अन्त तपाईहरु के सोच्दै हुनुहुन्छ हैन यो मान्छे त धेरै ट्यालेन्ट छ पढ्दै छ आए पढाइ सडे चाहिँ छोड्दियो हैन एग्जाम आउँदाखेरि मात्र लो पढ्ने म अनि मेरो एउटा खासियत छ एग्जाम आइसिबीजी मेरो टाउको दुख्छ आयो नि मा अनि ज्वरो पनि आउँछ दुखाउ पनि लाग्छ ए मेरो वाम हो वाम डेली हुन्छ जहिले पनि हुन्छ मेरो जहिले पनि कि एग्जाम आएपछि टाउको सको दुख्ने ज्वरो सर आउने अनि हेल्थ पनि प्रब्लम हुने एग्जाम आएदेखि त्यही भएर भन्छु कि म मेरो फेभरेट देश भनेको इक्जाम नहुने देश हिजो म सुत्दै रहेछु टाउको दुखेर सुत्दै रहेछु बिहान उठ्दा उठ्दा अहिलेसम्म पनि पढ्दिनँ छु म बिहान कति छ बजे लागेको अहिले 2 बजी भइरहेको छ म 2 बजीसम्म पढ्दिनँ छु पास हुने कि फेल हुने र त्यही भएर अब तपाईँहरू हामी मिल्छु होइन उता इक्जाम दिन जाँदैछु म अहिले अनि त्यही तपाईँलाई देखाउँछु कस्तो छ जसिलमा अब म जाँदैछु आफ्नो कलेजतिर होइन इक्जाम दिन धेरै भइसक्यो टाइम भइसक्यो ओभर भइसक्यो अब खोइ उतातिर कति कतिखेर पुग्छु सिसिएस कमाला पुगेको छु होइन हल्का टाइम छ 2 मिनट लाग्छ हो यहाँबाट सो आज के लेख्ने यार कि आउँदै आउँदैन यार त्यही हो हामी जान्छु अब दुलेर टाइम जानु पर्छ टाइम सिद्धिहाल्यो यार ल अब स्टार्ट पनि भइसक्यो होला इक्जाम दिउँ भन्ने मैले होइन 2 मिनट पछाडि हुन्छ मेरो डिले त्यही भएर जाम लन्चको तिमीले हार्ड दियो तर आज मेरो फाइनल्ली राम्रो भयो न अरू सब्जेक्ट भन्दा पनि मस्त भयो तिम्रो कस्तो तिम्रो कस्तो भयो रगतमा आएको छौ तिम्रो कस्तो भयो दोस्त अब दिदीको भित्र गएर नखिचौँ होइन आएको छु पब्लिक हुन्छ त्यही हो गाइज अहिले नराम्रो भयो हाम्रो सबैको आज इङ्ग्लिसमा अहिले नराम्रो गयो तर तिमीहरूको होइन सरहरू को बनाएको थियो त्यो त धेरै टाइट गर्छु तिमी के हो चस्मा अलि चस्मी अलि छाता हेर न हो क्या मेरो सो गाइस यो छाता भनेको मेरो हो मैले दिएर ओड्दिनु आज छाता अरू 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 बनाइहाल्छु कुनै दिन तिमी मेरो भिडियो हेर्छौ बाबु भने ल्याएर उहाँको आज हाम्रो इक्जाम ऊ भयो अरे बिसो लाग्यो ए टुरिज्म भनेको आज के हो दोस खास अनि त्यो अर्को पनि छ नि त्यो फ्याक्ट्री भन्नाले इन्डस्ट्री भन्छ नि टुरिज्म इन्डस्ट्री भनेर त्यो के हो सोसलमा छ यहाँ मैले देखेँ हो सोसलको कुरा भएन नि त अहिलेको कुरा मात्रै अनि सबै हाँसिदिन क्या क्लासमा यहाँ टुरिज्म भयो के हो भनेर त्यो मिसलाई माग्छौँ सबै हाँसिदिन क्या यस्तो अरि चढेमा किताब छोड हान्थ्यो भने किताब पाएन त्यतिखेर हाई हाई अगाडि 3 केटी छन् यति राम्री छन् बाबाहरू हो क्या मा स्वर्गले परी जस्तो बनाइदिएको छु कहाँ हेर न परी जस्ती छ नि त बोल्नु न हामीसँग परी जस्तै यता घामको कस्तो लाग्यो यार अहिले देखेँ मैले घाम धनुगढीको भ्यू देखाउँछु तपाईँहरूलाई धनुगढीको भ्यू हेर्नु तपाईँहरू धनुगढीको भ्यू काठमाडौँ जस्तै जाम हुन्छ यतातिर आउनु होला एकछिन घुमेर जानु होला किच कि छैन आएर धनगढीमा जाम हेरेर जानु होला अरू के नभए नि तपाईँहरू अरू त के दिनुहुन्न होइन गएर रुपियाँ सुपियाँ माग्थेँ नत्र म चिन्या भइदियो कोही आइसक्रिम खन्थेन आइसक्रिम यस्ता यस्ता कहाँबाट आउँछन् नेपालमा स्पाइडर म्यान कहाँबाट आउँछन् कि चोर जस्तो मान्छेहरू भन्यो मास्क लाउँछन् जो जो मास्क लाउँछन् नि केटाहरू मा यस्तो मलाई ठिक लाग्दैन तिनीहरूको मुखमा 24 हुन्छ अनि मुख पनि लास्ट खतम हुन्छ मास्क लाउने मान्छेहरू लास्ट खतम हुन्छन् अङ्कल लिची फ्रीमा दिन सक्नुहुन्छ कतिको लिची कतिको अङ्कल
ढाई सौ रे तीस रुपया दस रुपया ए दोस्त यार दस रुपया क्या आने रे दस रुपया दिन दुईटा तीन टा चार वा सब दस रुपया ना आने रे लीची दस रुपया लीची ना आने रे गाइस यार हमारे गाँव में तो लीची धेरे दिन थे दस रुपया पांच वा दिन थे यता छ गाइस अङ्कल कतिको अङ्कल यो कतिको यो यहाँ पनि तिसमा पनि तिस के गर्ने हो तिसको खाने हौ तिमी नछौतमा नछौत राख त्यो पैसा छ किन न तिस रुपियाँ छ त आइसक्रिम खानु पर्दैन दस रुपियाँ यहाँ दस रुपियाँको आइसक्रिम खानु साथी बहिनीको यस्तो हुनुपर्छ एक्लै एक्लै आइसक्रिम खानुपर्छ बिस रुपियाँ दिँदा दिँदै पनि मानेन होइन के छ मानेन के मानेन कच कच गर्दै मलाई ऊ आइज क्या ऊ फिल्मको हुन्छ नि अग्रिपद आजको भिडियो यति नै यदि हजुरलाई राम्रो लाग्यो भने लाइक गरिदिनु सेयर गरिदिनु कमेन्ट गरिदिनु सब्सक्राइब गरिदिनु नबिर्सनु होला अर्को ब्लगमा मिल्छौँ हामी होइन आजको भिडियो यति नै धेरै ऊ भयो यार खासै बनाएन मैले होइन कलेजको अनि त्यस्तै भयो अनि अरू ठाउँ पनि गएन त्यही भएर अब हामी अर्को ब्लगमा मिल्छौँ गाइस अर्को ब्लग मस्त हुन्छ यो बनायो भने डबल यो खासै होइन होला सायद मलाई लागिरहेछ बाई